नौ दस महीना राखे राखो खै राखे राखो खै हुर्काइन बढाइन खाली पेट भोक भोकै कहिले तिर्न सकुला र गुन यो संसारमा भगवान छन् भने जन्म दिने मेरी आमा हुन् सम्झनाले मुटु छिया छिया आमा छिन् कुटु कुदालो गर्दै गाउँ घरमा बाबा साउदी अरबिया मिठो मिठो सम्झना व्यक्त गर्न चाहन्छु बस्नलाई त मायाको जस्तो राम्रो कोही छैन हा तिमी जस्तो राम्रो कोही छैन नि सुनिताजी यहाँलाई स्वागत छ हजुर धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकवृन्दप्रति मेरो नमस्कार यहाँको जति मिठो स्वर छ त्यतिकै सुन्दरी पनि हुनुहुन्छ होइन के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ अहिलेको आज पनि चाहिँ यस्तै हो गीत सङ्गीतमै रमाइरहेको छु भनौँ गीत सङ्गीतको पेसा भएपछि गीत सङ्गीतमै प्यारो लाग्छ है हजुर यहाँ जस्तै दैलेखबाट काठमाडौँ आउनुभएको छ है हजुर निकै टाढाबाट आउनुभयो एकदमै टाढा एकदमै धेरै टाढा छ होइन लङ टाइम यात्रा गर्नुपर्छ अब पहिला चाहिँ म दैलेखबाट डाइरेक्ट यहाँ आएन कि पहिला सुरुमा मेरो चाहिँ जन्मथलो चाहिँ दैलेख दैलेखबाट सुर्खेत सुर्खेतबाट चितवन चितवनदेखि बल्ल चाहिँ अहिले काठमाडौँ बामे सर्दै सर्दै अहिलेसम्म यहाँसम्म भनेपछि के बसाइ सर्दै आउनुभयो कि यो रोजगारीकै सिलसिलामा यी तपाईँले भनेका ठाउँहरूमा डुल्दै डुल्दै आउनुभएको हजुर एकदम बिस्तारै बिस्तारै अब काठमाडौँ लास्ट अन्तिममा अब काठमाडौँमै पुग्नुपर्छ होइन कलाकार हजुर एकदमै गीत सङ्गीतमै अब बसाइ सर्दै सर्दै ए भनेपछि परिवार सबै त सर्नुभएको होइन म मात्रै हो अब सुर्खेत झऱ्यो अब सुर्खेतदेखि अब चितवनको चितवनमा पनि धेरै दुःख गऱ्यो गीत सङ्गीतमा धेरै त्यसपछि त्यहाँबाट अब चाहिँ काठमाडौँ जानुपर्छ है भनेर मनमा एकल निर्णयले अनि फ्यामिलीसँग कुराहरू राखेर बाबा मम्मी सबैले ओके गरे अनि अवसरको खोजी भनौँ न हजुर एकदम के गर्नुभयो ती विविध ठाउँहरूमा गीत गाउँदै त हिँड्नु भयो होला कि खास के गर्नुभयो के अरू जब गर्नुभएको थियो हजुर त्यस्तो जब नै थिए गीत सङ्गीत गीत गाउने दोहोरी गाउने अनि प्रोग्रामहरूमा सहभागी हुने अनि त्यसै गरी अब सिजनमा त अलिकति अब मेला महोत्सवहरू हुन्छ अनि मेला महोत्सवहरूमा सहभागी हुने स्टेज सोहरूमा सहभागी हुने त्यसरी नै गीतिरहेको विशेष गरी पश्चिमेली लोक भाकाहरू यहाँले गाउनुहुन्छ हजुर यो पश्चिमेली लोक भाकाको अलावा जस्तै सुगम सङ्गीत हुन्छ होइन फिल्मी सङ्गहरू यस्तो चाहिँ कति गाउनुहुन्छ अब सुनिन्छ म एकदमै मनपर्छ होइन गीतहरू त सबै मनपर्छ अब गाइन्छ अलिअलि यति बेला मलाई चाहिँ गीत सुनौ सुनौ लाग्यो होइन योभन्दा अगाडिको मिडियाहरूमा जो तपाईँले अन्तर्वार्ता दिनुभएको थियो ती मिडियाहरूमा पनि हामीले तपाईँको स्वर अथवा तपाईँको गायकी हेरिसकेका छौँ निकै मिठो गाउनुहुन्छ यति बेला फेरि तपाईँको एउटा गीत सुन्न मन लाग्यो मलाई कुन गीत सुनाउनुहुन्छ त हामीलाई चाहिँ यति बेला म चाहिँ एउटा लोकदोरी लोकदोरी गाउन चाहन्छु माया सँगै तानारा मन्दिर तिमी बिना बाँच्दैन भन्दिए कसम मैले माया जल्बुन्थे हजुर मैले माया गरेको एउटा छन् उनलाई दिलको कोठामा थुन्थे हजुर मैले माया गरेको एउटा
छन् उनलाई दिलको कोठामा थुन्थे हजुर. थ्याङ्क यू. निकै मिठो गीत गाउनुहुन्छ यहाँले होइन. माया जाल बुन्थेर दिलको कोठामा थुन्थेर, साँच्चीकै भन्नै पर्दाखेरि नडाटी भन्नु पर्दाखेरि दिलको कोठामा चाहिँ कसैलाई थुन्नु भएको छ कि छैन यहाँले? अब माया पिरतीको कुराहरू गर्दाखेरि जोड्नु भयो होइन, अब दिलको कोठामा त थुनिने निस्किने क्रम जारी नै हुन्छ. अब अहिले चाहिँ एकदम खाली छ भनौँ. ए भने योभन्दा अगाडि चाहिँ दिलको कोठामा कोही थियो? हजुर. तर अहिले चाहिँ खाली छ? अहिले चाहिँ एकदम खाली छ. किन किन खाली गर्नुभयो, खास के थियो त्यस्तो? त्यस्तो अब त्यस्तै त हो नि, समय, बाध्यता, परिस्थितिसँगै यो जिन्दगीको दौडानमा कतिखेर के भइदिन्छ थाहा हुँदैन. ती विगतहरू सम्झिँदा तपाईँलाई आज नमजा लाग्दैन, नमिठो लाग्दैन? जो दिलको कोठामा थियो त्यति बेलाको छुट्टै एउटा मधुमास थियो होला, रमाइलो थियो होला होइन, आज आएर त्यस्तो नमिठो नमजा लाग्दैन यसरी खाली बस्नु पर्दा? त्यो त अब लागिहाल्छ नि, स्वाभाविक कुरा हो. स्वाभाविक कुरा है. हजुर. कसरी सम्झिनुहुन्छ ती विगतहरूलाई? आँसु बगाएर आँसुमा एकदम सम्झिन्छु. एकदमै धेरै अब हुन्छ नि, अब आफूले माया गरेको मान्छेसँग गरेका ती एकदमै प्यारा प्यारा बातहरू हुन्छ नि, अब हरेक कुराहरू आफ्नो मान्छेलाई त अब हरेक कुराहरू कुनै पनि कुराहरू लुकाइदिन, हरेक कुरा मैले यस्तो गर्न लाग्छु है, यस्तो यस्तो यता भन भनेर हरेक कुराहरू सेयर गरिन्छ. धेरै कुराहरू याद आउँछ भनौँला कुनै दिन. मिसअन्डरस्ट्यान्डिङ भएको बिचमा? हजुर. तपाईँले उहाँले त्यो थाहा नै भएन, उहाँले पनि केही पनि नभन्नु भएको अनि मैले पनि केही पनि नभएको, अटोमेटिकली त्यो एकदम हुरी बतास आयो, बताके के भयो भयो. अहिले चाहिँ ठिकै छ, ठिकै छ, एकदम अलोन लाइफ पनि मलाई राम्रै लाग्छ. तपाईँलाई सिङ्गल लाइफ कि मिङ्गल लाइफ बेटर लाग्छ? मलाई सिङ्गल लाइफ पनि मनपर्छ. अब हुन्छ नि, अब सिङ्गल लाइफ भएपछि अब सिरिप हामीले अलिकति कुराहरू केही सल्लाहहरू गर्दाखेरि, अब हाम्रो सिङ्गल लाइफ भयो भने अब फ्यामिलीसँग मात्रै कुरा राख्ने कुरा हुन्छ, अब बोयफ्रेन्ड भएपछि अब हरेक कुराहरू सोध्नुपर्छ नि त, आफ्नो प्लान एकदम के प्लान गराएको छ, आफ्नो काम गरिहाल्ने, एकदम फ्रिडम भएपछि अब कुनै पनि टेन्सन पनि हुँदैन, एकदम राम्रो लाग्छ सिङ्गल लाइफ. सिङ्गल लाइफ बेटर देन मिङ्गल. ओके, अलिकति म विगततिर फर्किन चाहेँ. तपाईँ दैलेखबाट बिस्तारै बिस्तारै स्थानान्तरण हुँदै हुँदै काठमाडौँ आइपुग्नु भएको छ होइन, दैलेखमा चाहिँ तपाईँको दिनहरू कसरी बित्थ्यो? जो तपाईँको जन्मस्थान, जन्मघर त्यही हो होइन, बाल्यकाल त्यही बिताउनु भयो, त्यही हुर्किनु भयो, खेल्नु भयो, बढ्नु भयो, अरू कसरी बित्थ्यो त्यहाँनिर? अब अनि अब त सुरुमा त अब जन्म भयो है, जन्मिसकेपछि अब गाउँमा कुटो कुरा कोदालो बनपाका धाउँदै, गीत सङ्गीतका गीतहरू गुनगुनाउँदै, अनि त्यसपछि बाबा मम्मीले पढाउनु भयो, धेरै लेखाउनु भयो, अनि आफूले नखाइ नखाइ पनि भोकै भोकै भए पनि ऋण साउ गरेर भए तापनि हामीलाई धेरै पढाउनु भयो बाबा मम्मीले. बाबा मम्मी प्रति एकदमै ऋणी छु, एकदमै म आफ्नो जन्मदिने आमाको दुधको भाडा त म तिर्न नसकुला, तर पनि आफ्नो तिर्न सक्छु कि भन्ने यी सङ्घर्ष ती पाइलाहरू चालिरहेको छु. अब फर्स्टमा त अब शिशुदेखि त अब सानाकडा स्कुल विद्यालय पढेँ, त्यसपछि गोगनपानी विद्यालयमा पढेँ होइन, सम्पूर्ण सम्पूर्ण शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनी सबैलाई सम्झिन चाहन्छु. अनि पढाइ सँगसँगै अब यो गीत सङ्गीतमा अब गीतहरू मनोरञ्जन के अरे कार्यक्रमहरू हुन्थ्यो, अनि त्यसैमा भाग लिन्थ्यो, आफूले गीत गाइन्थ्यो, अनि त्यसपछि त्यसरी नै बित्यो. हजुर. घाँस दाउरा कुटो कोदालो पनि गर्नुहुन्थ्यो पहिला? हजुर, गरिन्थ्यो अब गाउँमा त. हजुर, सबैलाई थाहा भएकै कुरा हो, गाउँमा गरिन्छ. ती घाँस दाउरा मेलापात गर्दाखेरि पनि त गीत गाउनुहुन्थ्यो हजुर, कस्तो कस्तो भाकाहरू त्यतिखेर चल्थ्यो, कस्तो भाकाहरू गाउनुहुन्थ्यो त्यति बेला तपाईँ?
त्यस्तै अब रमाइलो हुन्छ, कोही अब सिरियस गीतहरू हुन्छ, गाइन्थ्यो गीतहरू त थुप्रै। त्यति बेला रेडियो सुन्नुहुन्थ्यो होला, रेडियोमा बजेको गीतहरू, म पनि यसरी सिङ्गर बन्न पाएँ, म पनि यसरी गीत गाउन पाएँ सोच्नुहुन्थ्यो होला। हजुर, एकदमै याद त आउँछ नि, एकदमै म पनि ठुलो कलाकार बनेको भए हुन्थ्यो जस्तो एकदमै मनमास कल्पनाहरू गरिरहन्थे। हजुर, जस्तै त्यति बेलाको क्षणहरू, त्यति बेलाको पलहरू सम्झिनै पर्दाखेरि कसरी सम्झिनुहुन्छ? जस्तै मेला गएको थिएँ, त्यहाँबाट यस्तो डाँडामा बसेर गीत गाएँ, अथवा मेलामा यसरी गीत गाएँ भनेर कुनै त्यस्तो मेमोरेबल यस्तो कुनै क्षणहरू छ तपाईँको, जो आज तपाईँलाई दिमागमा ठक्क आओस् है, त्यहाँ यसरी गरेको यस्तो साथीहरू थियो, यसरी गायौँ, यसरी बस्यौँ, यसरी हेऱ्यौँ भने त्यस्तो मेमोरेबल हुन्छ नि? हजुर, गीत त बरु गोठाला जाँदा गाएँ, गोठाला जाँदा, एकदमै गोठाला जाने, अनि त्यसपछि नि एकदमै मम्मीहरू एकदमै सम्झाउने कि है, अनि सबै कानमा इयरफोन हुन्थ्यो, अनि कानमा घाँटीमा बेरेर गइन्थ्यो, अनि गाए त्यो गीत सङ्गीतमा रमाएर होइन, त्यो एकदम गीत सङ्गीतको यो सबैभन्दा नसा हरेक हुन्छ, तर यो गीत सङ्गीतको नसा फरक के, अनि इयरफोन हुन्थ्यो, अनि रेडियो, त्यो गीतभन्दा पनि अझ रेडियो सुनिन्थ्यो कि, एकदमै रेडियो, अनि एकदमै हाम्रो दाइले कि एकदमै पनि लोकदोरी गायक हुनुहुन्छ आफैमा, यो पछिल्लो चरणमा त आफै मोडल पनि गर्नुहुन्छ होइन, सर्वजित थापा मगरदाले पनि सम्झिन चाहन्छु, उहाँले एकदम कार्यक्रम चलाउनुहुन्थ्यो, अनि त्यसपछि अब त्यत्रो भिडहरूमा मैले कहिले कसो फोन गर्थ्यो, रेडियोमा गीत गाउँथेँ, अनि रेडियोमा एकदमै त्यो मम्मीबाट पैसा मागी मागी रिचार्ज गर्ने, त्यसपछि गर्नु कल गर्नको लागि पनि, अनि कोठा जाँदा पनि त्यसै सुनिरहने, एकदमै गीत सङ्गीत। मम्मीले पैसा दिनुहुन्थ्यो कि रुदै माग्नुहुन्थ्यो? रुदै माग्थ्यो नि मम्मी, मलाई पैसा दिनु नभन्थ्यो, अनि त्यसपछि आफूले नखाएर भए पनि रिचार्ज गर्ने, अनि त्यसपछि रेडियोमा फोन गर्ने, अनि जब रेडियोमा फोन गरेपछि जब फोन लाग्यो भने एकदम खुसी हुने, अनि जब गीत गाइसकेपछि एकदम महा सबै पुगे जस्तो हुने, एकदमै खुसी हुन्थ्यो त्यतिखेर चाहिँ। हजुर, एकदमै कता कता संसारै जिते जस्तो, एकदमै। कस्तो गीत गाउनुहुन्थ्यो त्यतिखेर चाहिँ? त्यतिखेर चाहिँ हे सबको खेपिरा छु, हेला हेला, एक्लो जीवन बिता छु यो बेला, मेरो माया लयो आफन्तैले, साइनो लगाई बोलाउ भने उनको मेरो माया बसे थियो 2000 वर्ष पहिले, साइनो लगाई बोलाउ भने उनको मेरो माया बसे थियो 2000 वर्ष पहिले। गोपाल दाई अनि त्यसरी टिका पण्डितले गाउनु भएको छ, एकदमै यो एकदमै मलाई मनपर्छ। भनेपछि साइनो लगाई बोलाउ भने उनको मेरो माया बसेको थियो 2000 वर्ष पहिले, त्यो पनि त कुनै पढेको हुन्छ नि त होइन, आफूलाई जब आफूले जे कुरो पढेको हुन्छ, जे कुरो चाहिँ आफूले भोगेको भइन्छ, त्यस्तै गीतहरू कल्पना गरिन्छ। सायद तपाईँले पनि त्यो बेला अघि तपाईँले भनिहाल्नु भयो, तपाईँले भने जस्तै कोहीसँग जान अनजान मायाको आभास भएको थियो, त्यही आभासलाई पछि सम्झेर आफ्नो भावनाहरू रेडियो मार्फत व्यक्त गर्नुभएको त होला नि होइन? अब यस्तो अब कतिखेर मन पर्यो भनेपछि, अनि ओरिजिनल गीत पनि सुनेको थिइनँ मैले, अनि गोपाल दादा इन्टरभ्यूको क्रममा तान जानुभएको थियो, त्यसपछि गीत गाउनु भएको थियो, रेडियोमा बजिरहन्थ्यो, अनि जब मन परिसकेपछि अटोमेटिक यहाँ बजिहाल्ने कि, अनि घाँस काट्दा दाउरा काट्दामा गुनगुनाउने, एकदमै गोपाल दाई टिका पण्डितहरू रामजी दाईहरूको गीतहरू गुनगुनाउँदै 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 यहाँसम्म। हजुर, त्यति बेला जस्तै गोठाला जानुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, इयरफोन कानमा हुन्थ्यो, रेडियो सुनिरहनुहुन्थ्यो, त्यति बेला त्यस्तो केही अब हुन्छ नि गाईबस्तुहरूले चाहिँ अर्काको बाली खाइदिएको अथवा कतै गएको त्यसपछि आफूले गाली खाएको त्यस्तो केही छ? एकदमै हुन्छ नि, अब गोठाला जाँदाखेरि अब ध्यानभरि सबै अब रेडियोमा हुन्छ है, त्यतिखेर आज उ स्क्रिन टचहरू मोबाइल आयो, त्यतिखेर अब सादा सेट, अनि रेडियो बजे पनि कहाँ हो कहाँ के, रेडियो बजे अनि टाउ अझ टिप्ने डाँडा डाँडातिर जाने, अनि
अनि त्यसपछि अनि प्रोग्रामहरू सुन्न पाइयो भने एकदमै अनि फोन गऱ्यो होइन गीत गायो अनि त्यसै अब रेडियो सुन्दै जाँदा गीतहरू गाउँदै जाँदा अब गाई बाख्राले खान्थ्यो है बाली खाइदिन्थ्यो अब आफ्नो खायो भने अलिकति के खाए पनि आफ्नै खान्छ भन्ने हुन्थ्यो अनि त्यसपछि अर्काको खायो भने अलिकति डर हुन्थ्यो होइन गाउँमा त अर्मा तिर्ने भन्ने हुन्छ नि त अर्काको बनाएरहरू खाइन्छ त्यतिखेर चाहिँ खै कति मम्मीले दिनुभएको भनौँ अब आफ्नै के अब त्यही बाख्राले गर्दा पनि आफू राम्रोसँग गाई बाख्रा नहे नि अनि अब त्यही बाख्राले गर्दा अब रिसराग बनाइदियो के त्यस्तै अब त्यस्तो बिर्सिँदैन है अनि गोठाला जाने गाई बाख्रा राम्रोसँग नहेर्ने अनि भनेर अलिकति गाली गरोजहरू खाइन्थ्यो भने आज ती दिनहरू सम्झिँदाखेरि पछाडि फर्केर हेर्दाखेरि कस्तो लाग्छ एकदम विरक्त लाग्छ मलाई धेरै सम्झिन्छु होइन एकदमै सम्झिन्छु विगतका दिनहरू त्यो तपाईँ स्कुल जानुहुन्थ्यो स्कुल जाँदा पनि के अरे सरहरू टिचरहरू नआएको बेला गीत गाउनुहुन्थ्यो होला क्लासमा होइन एकदम अब सानैदेखि त म गाउने थिइनँ गाउँथेँ लगभग म 10-8-9 क्लाससम्म त त्यस्तो मैले यस्तो म कलाकार बन्छु भन्ने सपना त्यस्तो बोकेको थिएन त्यसपछि जब 11-12 पढ्दै जाँदा अनि अब गुनगुनाइयो गीत गाउँदाखेरि अनि त्यसपछि अग्रज दाई दिदीहरूलाई हेर्दाखेरि यस्तो मनपर्ने त्यसपछि मलाई पनि म पनि यस्तो ठुलो कलाकार बनेको भए म पनि यस्तो टिभीमा देखिन पाएको भए माइक समाउन पाएको भए कस्तो हुन्थ्यो होला जस्तो कल्पनाहरू गर्थे अनि स्कुल पढ्दाको समयमा हजुर स्कुल पढ्दाखेरि समयमा अनि कम्पिटिसनहरू हुन्थ्यो कम्पिटिसनमा के अरे अब फर्स्ट सेकेन्ड थर्ड यस्तो भइरहेको थियो हजुर स्कुलमा पनि पढाइमा पनि ट्यालेन्ट हुनुहुन्थ्यो पढाइमा ठिकै थिएँ हजुर भनेपछि तपाईँले एसएलसी नै भन्दै गरेर तपाईँको पालासम्म कि एसिसी चाहिँ तपाईँले ती गाउँबाटै गर्नुभयो हजुर मैले गाउँमै हो सहरमा जान पाएन गाउँमै रमाएँ गाउँमै जन्मिएँ गाउँमै पढेँ हुर्केँ अनि अब अलिकति गाउँछु भनेर यहाँ आएँ जस्तै त्यति बेलाको समयमा के मोबाइल फोनहरूको त्यति एक्सेस थिएन आज पो फेसबुक छ होइन जोसँग कुरा गर्न परे पनि फेसबुकमै कुरा गरिन्छ तिमीलाई मन पर्यो है भन्यो भने फेसबुकमा होइन आई लभ यु भन्यो भने फेसबुकमा कसैसँग झगडा गर्नु पनि फेसबुकमा जे गर्नु पनि फेसबुकमा छ अहिले होइन तर केही वर्ष अगाडिसम्म फेसबुकको एक्सेस थिएन यो 2009 अलिक पछाडिदेखि नै आएको यो फेसबुक होइन त्यति बेला के गर्नुहुन्थ्यो चिठीहरू लेख्ने होइन यस्तो कति गर्नुहुन्थ्यो जो मन परेको मान्छेलाई चिठी लेखेर पठाउने अथवा कसैको चिठी आउने कति हुन्थ्यो स्कुल त्यो अब यस्तो त्यो चिठी चाहिँ मन परेको मान्छे मलाई मन पराउने मान्छेबाट अरूबाट चाहिँ मैले चिठी पाएँ र मैले प्रस्थान चाहिँ गरेन रिप्लाई गरेन स्वीकार गर्नु हजुर मैले पाएन अनि मैले चाहिँ दिएन अनि ऊबाट चाहिँ पाएको अनि त्यसपछि हाम्रो त चिठी त हाम्रो त केटीकेटीमा हुन्थ्यो कि एकदम केटीकेटीमा हुने अनि त्यसपछि एक दिन स्कुल आएन भने एकदम बेस्ट फ्रेन्ड हुन्छ नि त एकदमै हामी त एकदमै नजिकै एकदमै मिल्ने साथीहरू हुन्थ्यो अनि हामी केटा त्यस्तो हामीले इन्ट्रेस्ट नै हुन्थेन कि अब हुन त हुन्थ्यो अब हुनेलाई हुन्थ्यो अब नहुनेलाई हुन्थेन हामीलाई यस्तै केटीकेटीमा मजा आउँथ्यो कस्तो के लेख्नुहुन्थ्यो त्यतिखेर तपाईँहरू जुन लेडिज साथी साथी के लेखिन्थ्यो के लेखिन्थ्यो नि अब त कुनै कुरा होला नि त सम्झिन आज सम्झना आउने केटी साथीलाई त के लेख्नु मेरो प्यारी साथी के गरिछौ कुन अवस्था छौ तिमी सन्चै होला भन्ने मैले आशा बोकेकी छु तिमी किन स्कुल नआएको मलाई तिमी आज एक दिन स्कुल नआउँदाखेरि मलाई कस्तो न्यासो लागेको थियो कतिखेर छुट्टी होला जस्तो लागेको थियो तिमी आऊ है भोलि त जसरी भए पनि मैले एकदमै सम्झिरहेको छु तिमीलाई माया नमार ल सानो हजुर एकदमै जुन बोयफ्रेन्डहरू जुन केटा साथीबाट आउने चिठीमा चाहिँ कस्तो लेखेको हुन्थ्यो पढ्नु त पढ्नुहुन्थ्यो होला अब कस्तो हुन्थ्यो नि सुरुवातदेखि
अब कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ, यो मेरो मनका वेदनाहरू. तर कति लेखु, तर कुन शब्दले लेखु, मैले त्यो शब्द कसमा पुगेकी छैन. सर्वप्रथम त तिमी सन्चै होला, आरामै होला भन्ने आशा गरेकी छु. अनि म दुखी मान्छेको तर्फबाट एकदम मिठो माया छ, तिमी स्वीकार गर्छौ भन्ने मैले आशा बोकेकी छु. त्यस्तो हुन्थ्यो बिचको कुरा अर्को इन्टरभ्यू भन्छु. अनि अन्त्यमा लेख्दा लेख्दै यो युसरी यो युसरी पानामा एकदमै यो लेख्दा लेख्दै कलमको मोसीहरू पनि सकिसक्न लाग्यो. मेरो मनका दुई चार शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु. लेख्न मन त कति थियो, कति लेखेर कहिले पनि सकिँदैन. मनका जति लेख्यो त्यति मनका कुराहरू, मनका भावनाहरू, एकदमै यादहरू एकदमै बल्झिरहन्छ. अहिले चाहिँ मन नलाइ भने चलिरहेको कलममा एकछिन रोक्न चाहन्छु. अनि आई मिस यु, आई लभ यु भन्ने हुन्थ्यो. अनि त्यस्तो कोठा हुन्थ्यो, अनि पठाउने पाउने खाम पनि बनाइन्थ्यो कि. निकै मिठो गहिरो भावमा डुबेर चिठी आउँथ्यो रहेछ, लेख्नुहुन्थ्यो रहेछ त्यो होइन. यसरी चिठीहरू आउँदाखेरि पढिरहँदाखेरि साँच्चीकै प्रेम गरौँ गरौँ, स्वीकार गरौँ गरौँ भन्ने लाग्थ्यो कि लाग्थेन मनमा कहिले काहीँ? मलाई चाहिँ त्यस्तो लाग्थेन है. मलाई त्यति यति कुरा के लाग्थ्यो भने ए मलाई माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ. मलाई आफ्नो स्वरूप आफ्नो ढुक्को त बाबा आमा जन्म दिने बाबा आमा अनि आफन्ती आफ्नो सबैजना हुनुहुन्छ त हुनुहुन्छ. प्लस मलाई माया गर्ने मान्छेहरू पनि ओ रहेछन् है, जन्मेका रहेछन् है भन्ने आफ्नो मनमा लाग्थ्यो. अब अरू त त्यस्तो केही पनि लाग्थेन. जस्तै चिठीहरू आए होइन तपाईँलाई, त्यो चिठीहरू आएर सायद तपाईँले नभनेको मात्रै कतिको यसै पनि गर्नुभयो होला, खेरि केही छैन यसै गर्नु भएन. पछिबाट उहाँहरूसँग आज ठुलो हुनुभएको छ, तपाईँ ठुलो ठुली हुनुभयो, उहाँ पनि ठुलो भइसक्नु भएको छ. समय उपस्थितिले तपाईँलाई टाढो बनाएको होला एउटा दुरीको हिसाबले, भौगोलिक दुरीको हिसाबले. तर दुरी त्यसरी टाढा भइसके पछाडि फेरि तपाईँहरू भेटेर कहिल्यै बोल्नु भएको छ? जस जसले त्यति बेला चिठीहरू पठाएको थियो तपाईँलाई, हजुर त्यस्तो भेटै भएको छैन. हेर्नु न, अब हामी सँगै सँगै पढेको, सँगै उकाली उराली गरेको सँगै साथीहरू, अहिले चाहिँ एकदमै एकदमै के चारैतिर के सबै अब सबै आफ्नो आफ्नो पाटोमा हुनुहुन्छ होइन. म यतातिर गाउँदै हुनुहुन्छ भने कोही साथीहरू स्टाफ नर्सतिर हुनुहुन्छ, कोही लाउरे भन्नुभयो, कोही बिजनेसम्यान, कोही बिहे गरेर घर धन्दा गरेर एकदमै बालबच्चा स्याहारेर बस्नु भएको छ. सबै साथीहरू आफ्नो आफ्नो काममा आफ्नो आफ्नोमा व्यस्त हुनुहुन्छ, अनि भेट हुनै गाह्रो छ. म गाउँतिर गयो भने साथीहरू कहिले कतै हुन्छ, कहिले कहिले कसो भेट भयो भने एक्कासी संजोगले भेट भयो भने एकदमै खुसी लाग्छ. जस्तै हाम्रो परिवेशलाई निहाल्दाखेरि विशेष गरी छोरी मान्छेहरूले होइन अलिकति लाउरे पृष्ठभूमिका अथवा लाउरे नै भनौँ न होइन, उहाँसँग चाहिँ अलिकति नजिक हुने होइन, अथवा यो भनौँ उहाँसँग चाहिँ वैवाहिक जीवन बाँधिँदाखेरि आफ्नो भविष्य सुरक्षित हुन्छ कि जस्तो सोचेर होला सायद होइन, उहाँसँग बढी एट्र्याक्सन हुने यो पाइएको छ. सबै त होइन तर केही यस्तो पाइएको छ. जो तपाईँले भन्नुभयो त्यति बेला बोल्ने साथीहरू कोही लाउरे भए, कोही स्टामनर भए, कोही के भए भन्नुभयो, आज ती लाउरे भएका साथीहरूलाई देख्दा चाहिँ अहो मैले गल्ती गरेछु, आज उसको प्रेम प्रस्ताव स्वीकार गरेको हो भने सायद राम्रो हुन्थ्यो कि भनेर कहिले तपाईँले महसुस गर्नु भएको छ? मलाई त्यस्तो चाहिँ लागेन होइन. अब साथीहरूको उन्नति प्रगति नै एकदमै म त्यसैमा खुसी छु होइन. अब उहाँहरूले पनि धेरै दुःख धेरै सङ्घर्ष, मैले जुन सिटी चढ्दै यहाँसम्म आएँ नि उहाँहरूले पनि त्यस्तै दुःख गर्दै गर्दै त्यो स्थानमा पुग्नु भएको छ. एकदमै मलाई त्यस्तो लाग्दैन. तपाईँ बिहे गर्नु परेको खण्डमा चाहिँ अब लाउरीसँग गर्नुहुन्छ कि चाउरीसँग गर्नुहुन्छ? त्यो त भन्न सकिँदैन कि दाइ, अहिले त भन्न सकिँदैन. अहिले त भन्नु भने पनि त्यो ए गफै दियो भन्छ, भन्न सकिँदैन. तर भित्र अन्तर आत्मादेखि अन्तर हृदयले चाहिँ के भन्छ त तपाईँको? हृदयदेखि त अब त्यही हो, अब सकेसम्म त अब आफ्नो कर्ममा भर पर्छ होइन. अब भाग्यमा, अब मेरो भाग्यमा के लेखेको छ, कस्तो मान्छेको भिरेको होला त्यही कल्पना गर्छु कि मैले, कस्तो मान्छे होला होइन.
अब मेरो मैले कस्तो सपना बोकेर हिँडेको मान्छे कस्तो कस्तोसँग जिन्दगी भिरिनु पर्ला मेरो सपना मेरो मनको हजारौँ सपनाहरू चकनाचुर होला कि मैले सोचेको भन्दा राम्रो होला कि जस्तो लाग्छ हजुर तर ठ्याक्कै भूमिका नभइकन भन्नु पर्यो भने अथवा अप्सन दिए अरे होइन लाउरे कि चाउरी भनेर रोजलाई वान टू भन्ने रोजलाई पनि के रोज्नुहुन्छ लाउरे साथीहरू पनि हेरिरहनु भएको होला चाउले पनि हेरिरहेको छ है चाउले हेर्नुभएको छ लाउरे साथीहरू पनि हेर्नु भएको छ सबैलाई मिस गरिरहेको छु है तर राम्रा जति हाम्रा हुँदैन भन्छन् होइन तर सबैले सबैको चित्त बुझाउन सकिँदैन तर एउटालाई रोज्नु पर्ने हजुर तर हिम्मत जुटाएर भन्नुहोस् त आज म कसलाई राज रोज्थे होला भनेपछि म सक्दै सक्दैन सक्दै सक्दैन एउटा ठिक छ त्यो सक्नु भएन अरे होइन तर एकापट्टि माया छ जोको पवित्र निश्चल माया छ निस्वार्थी माया छ एकापट्टि पैसा छ ऐस आराम भोग विलास छ कता जानुहुन्छ म एकदम निस्वार्थ मायामा जान्थे होला तर गरिब छ नि त अब के गर्थ्यो होला अब जहाँ इच्छा त्यहाँ उपाय होइन सँगै सँगै अब उसँग ऊ गरिब छ भने उसले एकदमै मनदेखि माया गर्छ भने होइन दुईजना मिलेर एउटा ठुलो सपना किन देखिने होइन बुढाबुढी मिलेर किटी कुटेर किन खान नपरोस् त्यसरी हिम्मत हार्नुहुन्न दिन दुखी गरिब भनेर कसैलाई पनि हेला गर्नुहुन्न एकदमै म सबैले माया गर्छु ओके हामी विगत पनि सम्झ्यौँ अलिकति रमाइलो पनि भयो होइन मलाई त फुल इन्जोय लिएँ तपाईँले सायद कस्तो भयो होइन तपाईँ एसई चाहिँ तपाईँ दैलेखबाट गर्नुभयो त्यसपछि फर्दर स्टडी गर्नुभयो कि कलाकारितातिर लाग्नुभयो मैले एसई त्यसपछि 11-12 उहीँकै गाउँमै हो गाउँमै हो त्यसपछि त्यो इन्टरको एक्जाम दिइसकेपछि सुर्के झरे अनि सुर्के झरिसकेपछि कम्प्युटर बेसी गरेँ अङ्कल आन्टीहरू हुनुहुन्छ धेरै माया गर्नुहुन्छ अङ्कल आन्टीहरू हुनुहुन्छ एकदम मलाई एकदम फुल्ली सपोर्ट गर्नुहुन्छ उहाँ हुनुहुन्छ त्यसपछि म निर्णय बनाएँ त्यसपछि चितवन आउँदाखेरि चितवन आएँ अनि त्यसपछि जब कि कोलपुरको त्यो जुन कोलपुरको त्यो खाना खाइसकेपछि कोलपुर बस यता कट्यो त्यसपछि मेरो मन यति रोयो कि होइन तर मलाई एकदमै अहिले पनि त्यो दिन जस्तो लाग्छ होइन जब यता आइसकेपछि ल म कहाँ जाँदैछु मैले के गर्दैछु मेरो मम्मी कति रोनुभएको होला जस्तो आउने कि त्यसपछि चितवन आइसकेपछि 2-3 महिना हुँदासम्म पनि मम्मी एकदमै सबैको सम्झना हुने अब फ्यामिलीमा हाँसी बोलेको अब झगडा गरेको अब हरेक कुराहरू हुन्छ नि अब त्यस्तोमा त एकदमै माया म हुन्छ पारिवारिकमा अब एक्लो कहिले पनि घर छोडेर नबसेको त्यतिखेर घर छोडेर बस्दाखेरि त एकदमै एक्लो फिल मेरो यो सुनौलो यो संसारमा मेरो कोही पनि छैन म एक्लो छु जे गर्नु छ मैले आफूले गरेँ भने खान सक्छु गरेन भने म खान सक्दैन यत्तिकै गाउँ फर्कियो भने पनि समाजले मलाई के भन्ला केही गर्नुपर्छ भन्ने भावनाले म चितवन बसेँ 6 महिना त्यसपछि मम्मीले 2-3 महिना हुँदा पनि अझ मम्मीले गाउँमा आइज घर आइज भन्ने रुने होइन मलाई पनि कति रुनु मन लाग्थ्यो होइन मम्मी त्यस्तो गर्नुहुन्न म एकदमै सङ्घर्ष गर्छु दुःख गर्छु भनेर मेरो मम्मीलाई एकदमै सम्झाइरहन्थे अनि सम्झाइरहन्थे याद त धेरै आउँछ नि बाबा चाहिँ बाबाले सबभन्दा बाबाले सपोर्ट गर्ने बाबाले खर्च पानी पठाएर चितवन आए अनि एकदमै राम्रो हुन्छ कि बाबा त अनि चितवन आइसकेपछि त अनि काठमाडौँमै जा छोरी भन्ने के नानी काठमाडौँमै जा अब त्यस्तो अनुभूज भइदिएको त्यस्तो किन हुन्थ्यो मेरो छोरी बिग्रियो भन्ने हुन्थ्यो साथीसँगले यस्तो भने अरूको कुरा नसुनेर आफ्नो एकदम भित्री मनदेखि काठमाडौँ जानुपर्छ नानी अलिकति राम्रो भन्नलाई त्यही अड्डेर केही भनेर भन्नुहुन्थ्यो अनि अरू दाईहरूले अग्रज दाईहरू पनि धेरै भन्नुहुन्थ्यो विशेष पार्थिमा चाहिँ मेरो बाबा हुनुहुन्छ उहाँले काठमाडौँ जानुपर्छ भन्दाखेरि अनि काठमाडौँ आएँ अनि काठमाडौँ आउनुभन्दा अगाडि म कुमा दिदीलाई सम्झिन चाहन्छु अनि एकदमै आफ्नो कोखबाट जन्मिए पनि होइन मेरो प्यारी कुमा दिदीले लिन जानु मेरो पनि कतै हराउँछ कि भनेर हुँ जानुभएको थियो लिन हुँ जानुभएको थियो त्यसपछि हजुर गाडी रिजर्भ गरेर आइसक्यौँ आयौँ आएर अब पहिला सेटल हुन त धेरै गाह्रो हुन्छ काठमाडौँको ठाउँमा अनि
बिस्तारै बिस्तारै म्यानेज गर्दै गर्दै अहिले चाहिँ एकदम बिस्तारै राम्रोसँग सास फेर्न पाएको छु। आज ठुलो सहरमा आउनु भएको छ, एउटा दैलेखको तपाईँ होइन जस आज ती क्षणहरू सम्झिँदा रमाइलो लाग्छ, एकदमै धेरै रमाइलो लाग्छ। ओके, हामी कुराकानी निकै लामो गरिसक्यौँ होइन, गीत त सुन्न नै पर्छ होला होइन, किनभने तपाईँको यति मिठो स्वर हुनाउँदै हामीले गीतै सुन्यौँ भने अन्याय नै हुन्छ होइन। कुन गीत सुनाउनु भयो पक्कै पनि यति बेला हामी एउटा गीत सुन्छौँ, कुन गीत सुनाउनु छ यति बेला चाहिँ? म चाहिँ अहिले आमालाई सम्झेर गाउन चाहन्छु। नौ दस महिना राखेर को खै राखेर को खै हुर्काइन बढाइन खाली पेट भोक भोकै कहिले तिर्न सकुला र गुन यो संसारमा भगवान छन् भने जन्म दिने मेरी आमा हुन् यो संसारमा भगवान छन् भने जन्म दिने मेरी आमा हुन्। थ्याङ्क यू। आहा, साँच्चै मिठो आमालाई सम्झेर। यतिकै त आमा शब्द उत्तिकै श्रद्धेय लाग्छ, उत्तिकै प्यारो लाग्छ होइन। संसारमा आमा जतिको प्यारो के नै हुन्छ होला, त्यही माथि यति मिठो भाका हालेर यहाँले आमालाई सम्झेर गीत गाउनुभयो, धेरै मिठो छ। म पनि भावुक भइहाल्नु गीतमा होइन। तपाईँले दुईवटा गीत निकालिसक्नु भएको छ आज, कस्तो गीत निकाल्नु भएको छ? एउटा चाहिँ एकदम सोलो प्याटर्नको अनि एउटा चाहिँ झ्याउरे छ। ए हजुर, एल्बमको हिसाबले चाहिँ होइन, गीतको हिसाबले दुईवटा निकाल्नु भएको यहाँले? हजुर, दुईवटा छ। कस्तो छ त्यो गीत चाहिँ? बसनालाई त मायाको गाउँ पाए साथमा छ मर्छु बाँच्छु भन्दैन निष्ठुरी मेरो मृत्यु तिम्रो हातमा छ। यस्तो छ, निकै मिठो छ तपाईँको पनि। हजुर, ठिकै छ, पहिलो गीत हो होइन, धेरै दुःख धेरै सङ्घर्षको कुराहरू पट्याउनु मन लाग्छ यो गीत गुनगुनायो भने। कसरी अवसर चाहिँ पाउनु? अवसर मैले पाएको होइन, अवसर पाएको जस्तो भएको हो। अब यो सबै मैले नै गरेको हो, मेरो नै प्रोजेक्ट हो। मेरो पहिलो अनिस पराम हुनुहुन्छ दाइ, उहाँलाई सम्झिन चाहन्छु। उहाँको जेन्स भोकल छ, त्यसरी उहाँले नै शब्दहरू गर्नुभएको छ। अनि त्यसपछि मेरो चाहिँ सबै छ, स्वर अनि अरू सबै छ। त्यस पछाडि फेरि दोस्रो गीत निकाल्नु भयो? हजुर, दोस्रो गीत गरेको। दोस्रो कस्तो छ त्यो पनि अलिकति गुनगुनाइ दिनुहोस् न। हजुर, म थोरै गुनगुनाउँछु। किन जान्थे अरूको फुल्छ माया पत्थर र बाँझोमा फुल्छ माया पत्थर र बाँझोमा हे मैले तिमीलाई फुर्काको होइन नि तिमी जस्तो राम्रो कोही छैन हा तिमी जस्तो राम्रो कोही छैन नि। यस्तो खालको छ,
राजु परियार दाइको छ आवाज ए राजु परियार तपाईको हजुर आफैले नै शब्दहरू आफै लय गराउने प्रयास गरेको छु त्यो 1.5 लाख भन्दा धेरै दर्शकहरूको मैले माया पाइसकेको छु अझै पनि धेरै धेरै माया भन्न चाहन्छु पक्कै पनि यति मिठो स्वर छ हैन माया नपाउने त कुरै हुँदैन तपाईँ भनेपछि गीतको शब्द रचना पनि गर्नुहुन्छ हजुर अलिअलि कता कता प्रयास गर्छु भनेपछि भावुक हुनुहुन्छ यहाँ सेन्टिमेन्टल हुनुहुन्छ हजुर यहाँको के कुराले चाहिँ मन चसक्क छुन्छ कतिखेर हुन्छ भनेपछि जुन यो म यो कलाकारी क्षेत्रमा लागेँ होइन अरूको त कुरै छोडौँ सबभन्दा घर परिवारको एकदमै मिठो माया हौसलाको कारण मलाई एकदमै मुटु छुन्छ यिनै हो मेरो एकदमै हजुर एकदमै राम्रो गर एकदमै प्रगति गर आत्तिनु हुँदैन भन्नुहुन्छ म भन्दा पनि एकदमै धेरै सम्झाउ बुझाइ गर्नुहुन्छ धेरै हौसला दिनुहुन्छ बिचरा अब आमाकै गाउँमा कुटुकुतालो गरेर बिचरा मलाई धेरै लेखाउनु पढाउनु भयो अहिले आएर म यो गीत सङ्गीतको यो फिल्डमा एकदमै हौसला गर्नुहुन्छ घरमा जाँदाखेरि यति धेरै खुसी हुनुहुन्छ पक्कै पनि घरको याद घरको माया नआउने कुरै हुँदैन बाल्यकालमा खेलेको आँगन सिकुवाहरू होइन करेसा बारी तल्लो घर माथिल्लो घर उकाली ओह्राली भन्ज्याङ देउराली केटी होइन आफ्नो आमा अनि आफ्नो जन्मस्थान आफ्नो जन्मघर उत्तिकै प्यारो हुन्छ जो तपाईँलाई पनि याद नआउने कुरै हुँदैन होइन हजुर एकदमै धेरै याद आउँछ साथीहरू सबैजना जम्मा भएर खेलेको धेरै याद आउँछ अनि गर्मी याममा एकदमै खोला नालाका खोलाका ती सुसाउँझै गरेका ती खोलाका किनाराहरूमा गाई बाख्राहरू लैजाँदाखेरि पाहुरी अब खेल्दा खेल्दा एकदम गर्मी हुन्छ कपडैसँग पौडी खेलेको धेरै याद आउँछ अनि त्यसपछि अब खेल्दै खेल्दै जाँदा अब सबै साथीहरू एकदमै हाँसे बोलेको धेरै झगडा गर्ने धेरै बोल्ने एकदमै ततरमामा गर्ने धेरै हरेक कुरा याद आउँछ त्यो सम्झिनु भने सायद सकिँदैन कहिले पनि भनेर प्राय यहाँ राति निदाउने बेलामा ती यादहरू एकपटक मानसपटलमा घुम्छ नि होला सायद तपाईँको होइन हजुर एकदमै धेरै सम्झिन्छु के कल्पना गर्दै गर्दै निदाउनुहुन्छ कल्पना त गाउँघरकै याद हो कि सबै एकैचोटि आउँछ एउटा सक्यो भने फेरि अर्को मन खेलाइरहनुहुन्छ हजुर एकदमै म त पहिलेदेखि धेरै के आफ्नो जिन्दगीलाई आफ्नो चिन्तामा चिन्ता नभएर धेरै चिन्तन गर्ने कि कस्तो होला के होला म भोलि के काम गर्दैछु अब आफ्नो लाइफ आफ्नो पाइलाहरू कसरी चाल्ने होला त्यस्तो जान्छु अनि त्यसपछि घरपट्टि सर सम्झिन्छु के गर्दै हुनु होला अनि मेरो मम्मीहरू के सब त मम्मीलाई धेरै सम्झिन्छु कि म त एकदमै सम्झिन्छु अनि यहाँको त मम्मी गाउँमा हुनुहुन्छ बाबा विदेशमा हुनुहुन्छ हजुर मम्मी र बाबालाई कसरी सम्झिनुहुन्छ आज बाबालाई विदेशमा हुनुहुन्छ मम्मी गाउँमा हुनुहुन्छ एकदमै धेरै धेरै केही सन्देश होला सम्झनाले मुटु छिया छिया आमा छिन कुटु कुदालो गर्दै गाउँघरमा बाबा साउदी अरबिया मिठो मिठो सम्झना व्यक्त गर्न चाहन्छु पक्कै पनि तपाईँको मम्मी ड्याडीलाई हाम्रो पनि धेरै धेरै सम्झना छ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हाम्रो पनि नमन छ सधैँ नमरे बाँचे दैवले साँचे अवश्य भेट होला नै भन्ने हामी पनि कामना गर्छौँ र विशेष गरी हाम्रो सुनिताजीको बाबा विदेशमा हुनुहुन्छ मम्मी गाउँमा उहाँहरूलाई पनि हाम्रो तर्फबाट मिठो मिठो एकदमै सम्झना हामी निकै लामो गन्थन गरिसक्यौँ होइन कुराकानी गरिसक्यौँ विगतदेखि वर्तमानसम्म आइसक्यौँ होइन गीतहरू सुन्यौँ अब हामी कार्यक्रमको करिब करिब लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन आज तपाईँले होइन जुन अवस्थामा तपाईँ पहिले गीत सङ्गीतमा गाउने एउटा रहर थियो होइन गाउँमा त कल्पना गर्नुहुन्थ्यो आज काठमाडौँ आएर गीत सङ्गीतमा लागिसक्नु भएको छ त्यति बेला कल्पना गरे जस्तो रहेछ कि छैन रहेछ यो म्युजिक इन्डस्ट्री चाहिँ के पाउनुभयो यहाँले जुन गाउँमै हुँदाखेरि जति पनि कल्पनाहरू गरिन्थ्यो म पनि यस्तो गर्नु पाएको सायद म यस्तो हुन्छु होला जुन कल्पना जुन सपना पोखिन्थ्यो सोचे जस्तो हुँदो रहेन जीवनमा धेरै
धेरै खुट्किलाहरू, धेरै जङ्गारहरू, एकदमै धेरै ती काँडे तारहरूलाई कुचेर पनि एकदमै आफ्नो सास सङ्घर्षलाई सङ्घर्ष गर्दै आउनु पर्दो रहेछ. एकदमै धेरै दुःख हुँदो रहेछ जस्तो लाग्छ. के हामी कार्यक्रम बिल्कुल अन्तिम आइसकेका छौँ. आज आएर तपाईँले हाम्रो मिडिया मार्फत जो दैलेखमा रहनुभएको छ, तपाईँको बाल सखीहरू होइन, सँगै खेलेका सँगै हुर्किएका बाल सखीहरू, बाल सङ्गीहरू आज कहाँ हुनुहुन्छ होला? कोही देशमा हुनुहुन्छ होला, कोही विदेशमा हुनुहुन्छ होला, कोही गाउँमै हुनुहुन्छ होला, कोही कोही त बिहे गरेर होइन अब बच्चाहरू पनि उहाँको जन्मिसकेला, घरबारै भइसक्नु भयो होला होइन. उहाँहरूलाई कसरी सम्झिनुहुन्छ र कसलाई सम्झिनुहुन्छ? नामै लिनुपर्दा सबैको सम्भव नहोला, तर विशेष गरी एक दुईजनालाई सम्झिनु पनि सक्नुहुन्छ. के सन्देश दिँदै सम्झिनुहुन्छ? म एकदमै धेरै धेरै सम्झिन चाहन्छु होइन, सबै सबै साथीहरूलाई सबै सम्झिन चाहन्छु एकमुष्ट रूपमा. अब साथीहरू मेरो एकदमै धेरै अनगिन्ती छ, मैले गर्नै नसक्ने, मलाई धेरै माया गर्ने हुनुहुन्छ. हजुर बराबर छ. अब उसको नाम तोके, मेरो नाम तोके नै भन्ने पनि मनमा पस्न सक्छ. त्यसैले म सबैलाई सम्झिन चाहन्छु, ती बालपनदेखि स्कुल विद्यार्थी जीवनमा बिताएका ती रमाइला रमाइला पलहरूले एकदम बेला बेला मेरो मुठु चस्किरहन्छ, घोचिरहन्छ. एकदमै मैले कसैलाई पनि बिर्सेको छैन. अझ त म यो गीत सङ्गीतमा लागेदेखि त अझ धेरै माया गर्नुहुन्छ. प्रगति गरेको छु, अहिलेसम्म बिहे गरेको छैनौँ, धेरै प्रगति गरेको छौँ, अझै माथि जानु भनेर एकदमै धेरै आशीर्वाद दिनुहुन्छ. तपाईँहरूले दिएको आशीर्वाद सधैँ मेरो शिरमा रहनेछ र तपाईँहरूको हौसला माया मस्ती अमर रहनेछ भन्न चाहन्छु. हुन्छ, आदरणीय दर्शक महानुभावहरू, सरिताजीको बाल सखीहरू, बाल सङ्गीहरू, छर छिमेकीहरू अथवा बुवा मम्मीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, सधैँ हाँसिरहनु खुसी रहनुहोस् सुनिताजीको सम्झना साथै सुनितासँगै मेरो पनि मिठो सम्झना तपाईँहरूलाई. हामी कार्यक्रमको बिल्कुल अन्तिम आइसकेका छौँ. अब छुट्नुभन्दा अगाडि मैले तपाईँलाई सोध्न भुलेको, तपाईँले भन्न खोजेको केही कुरा छ भने भनिदिनुहोस् अनि हामी बिदा लिन्छौँ. त्यस्तो कुराहरू त केही पनि छैन, सबै भन्नुभएको छ. एकदमै आफैमा जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ. एकदमै मैले भने तपाईँमा एकदमै कुनै खोटी लाउने कुनै मैले ठाउँ भेटेको छैन. एकदमै जुन भन्न नसक्ने कुराहरू पनि कसरी त्यो पत्ता लाउने होला त भनेर पैसा घुमाएँ घुमाएँ भन्नुभएको छ. एकदम तपाईँ धेरै बाटो हुनुहुन्छ, धेरै तपाईँ तपाईँलाई पनि एकदमै म कहिले पनि बिर्सेको छैन. मेरो नाक ठुलो भएको छ, अलिक खेप्चो खेप्चो नाक थियो होइन, अलिक चुच्चो भयो. एकदम हुन्छ सुनिताजी, समय दिनुभयो, मिठो मिठो गीतहरू सुनाइदिनु भयो. यहाँको अगाडिका साङ्गीतिक यात्राहरू सक्सेस होस्, सफल होस्, सफलताले सगरको चरम चुरीमा पुगोस्, अझ मिठो मिठो गीतहरू ल्याउनुहोस्, हामी सुन्दै रहन्छौँ यहाँलाई समयको लागि. फेरि पनि धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो लगाव मेहनतले गर्दा म आफ्नो एकदमै गर्व फिल गर्न गर्छु. एकदमै धेरै धेरै खुसी लाग्छ मलाई आज कता कता विगतका दिनहरू कोटाइदिनु भयो. यति मिठा मिठा मैले सोचेको थिएँ नि, यति मिठो प्रश्न पकाएर यहाँसम्म आउनुहुन्छ भनेर. एकदमै मलाई आज एकदमै भावु खुसी सबै बनाइदिनु भयो एकैचोटि. कति बाटो तपाईँ धेरै उस गर्नुभयो, एकदमै धेरै आभारी छु. देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आफन्तजनहरू, इष्टमित्र, जति पनि लोकपालकी हुनुहुन्छ, मेरो मलाई सुनिता थापा मगर भनेर चिन्ने नचिने सम्पूर्णलाई नमस्कार. चिन्नु भएको छैन भने मेरो सर्च गरेर मेरो विभिन्न कोसेलीहरू हेर्न सक्नुहुनेछ. तपाईँले धेरै माया गर्नुभएको छ, अझै पनि तपाईँहरूको माया खाँचो छ. यो आजको हाम्रो इन्टरभ्यू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्ला भन्दै नमस्कार.